है अनि सासु ससुराले नाता नातिनीको अपेक्षा गर्दै खोइ त भनेर गई साहबलाई कहिले काहीँ अलिक सुटुक्क काने खुसी टाइपको त्यसमा त विशुद्ध हाम्रो मात्रै भूमिका छ, उहाँहरूको भूमिका होइन हामीले बाहिरी हस्तक्षेप चाहिँ यसमा हुँदैन। हामीले सुन्यो अनुसार राजदा ससुराले जानु हुँदाखेरि ससुरालेका सासु ससुराले लजाउनु हुन्छ अरे त ज्वाइँ लजाउनु पर्ने ठाउँमा होइन त्यसरी त हामी सबैको लागि खुसीको पल त हो होइन, तर मेरो चाहिँ अब विगत खास गरिकन विशुद्ध त्यही नै हुन्थ्यो, तर पछिल्लो अब 16-17 वर्ष चाहिँ मेरो टिकाको दिन आमा बित्नुभयो, त्यस कारण टिकाको दिन चाहिँ मेरो एक हिसाबले श्राद्ध नै हुन्छ, म टिका लाउँदिनँ, भोलिपल्ट एउटा टिका लाउँछु। उमेर बढे पनि चाँडै बुढी नहुनुहोस् है, कलाकार भएपछि त जवानी त तन्कार रहे होइन, कब्जामा केही बाँकी रह्यो त्यो पनि पाओस् बाँकी रहेको होइन। rangakhabar.com सबै रंग तपाईसँग। ए कति वर्ष पुग्नु? ए म भन्दा 2 वर्ष ठुलो। उमेर बढे पनि चाँडै बुढी नहुनुहोस् है, कलाकार भएपछि त जवानी त तन्कार रहे होइन, विक्रम लगाएर हामीले जन्मदिनको शुभकामना दिएका छौँ। पहिला हामी नेपाली, दोस्रो हामी पारपाली, हाम्रो रितु तामाङ गायिका हेलो, हामी समयको केही अलिकति ढिला भएको कारणले गर्दाखेरि धेरै साथीहरू यस कार्यक्रमबाट बाहिरिनु भएको छ, हामीले उहाँलाई हुनसक्छ ढिलो जानकारी गराएर यस्तो हुनसक्छ, उहाँलाई खाजा लगाएर फुलमाला लगाएर सम्मान गरिदिनुको लागि म यस संस्थाको अध्यक्ष शङ्कर विशी र उपाध्यक्ष सम्झनाबाट त्यकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आज यो दसैँको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम थियो र उहाँले ढिलो भए पनि हामीलाई यो समय व्यस्तताको बावजुद हामीलाई छोटो समय दिनुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ। यसै क्रममा म आदरणीय महानायक राजेश समालज्यूलाई यो अवसरमा छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज यहाँ तपाईँहरूको जमघट छ, तपाईँहरूको के हाम्रै जमघट छ भन्नु पऱ्यो, म पनि एउटा म्युजिक भिडियोमा छु, त्यो मानेमा म पनि म्युजिक भिडियो कलाकार त हुँ होइन, एउटा पाटो त्यो पनि छ, पर्सि फेरि हामी गर्दै पनि छौँ हाम्रो शङ्कर विशीजीसँगै गर्छौँ संजोग बस पर्सि एउटा गीतमा, त्यस कारण यो आफ्नै गाउँ फर्किआ नै हो,
कलाकार हामी सबै कलाकारै हौँ होइन, एउटै क्षेत्रका हौँ। त्यस कारण खुसी लाग्यो आज तपाईँहरूले चाहिँ यो अवसरमा दसैँको मुखमा तपाईँहरूले मलाई यहाँ निम्तो गर्नुभयो, बोलाउनु भयो। शङ्कर केसीजी, हाम्रो शिवजी, शिवविकजी, उहाँहरू दुवैजना चाहिँ नि मेरो डान्सको गुरुहरू हुन्। शङ्करजीले त मलाई राष्ट्रमा मात्रै नभएर देश विदेश सबै ठाउँमा नचाइसक्नु भएको छ विभिन्न स्टेजमा। हाम्रो शिवविकजीले पनि धेरै भिडियो गर्नुभएको छ मसँग, र विदेशमा ननचाए पनि विदेशमा नाच्ने सामग्री चाहिँ तयार पारिदिनु भएको छ उहाँले, जुन सामग्री लिएर म विदेशमा गएर नाच्थेँ। त्यस कारण एकदमै खुसी लाग्यो, र यहाँ आइसकेपछि कलाकारको चाहिँ नि जन्मदिन भन्ने पनि थाहा पाएँ मैले। हाम्रो अधिकारीजी के अञ्जली अधिकारीजी र अर्को विक्रम चौहानजीको बर्थडे रहेछ, र बर्थडे भएपछि अब उहाँहरूको उमेर चाहिँ नि बढ्दो छ, अफसोस उहाँहरू मभन्दा 2 वर्ष जेठो भइसक्नु भएछ। एकजना 23 वर्ष लाग्नुभयो भनेपछि टेक्निकली 2 वर्ष नै भयो, म पछिल्लो जेठमा 21 वर्ष पुगेँ। त्यस कारण खुसी लाग्यो आज एक पन्तो काज कलाकार सङ्घको जमघट पनि, अनि दसैँ पनि, अनि त्यसमाथि जन्मदिन पनि। यहाँहरू सबैलाई दसैँको शुभकामना छ, बधाई छ, र हामी कलाकारको चाहिँ सबैजनाको भलो होस्, एक आपसमा चाहिँ हामी हातेमालो गरेर सहयोग गरेर अगाडि बढ्न सकौँ, नाच्न जान्नले नाच्न नजान्नलाई सिकाउँदै जाउँ होइन भनेर आयोजकले चाहिँ नि सायद 5 तारिकको सट्टा चाहिँ नि दसैँपछि गर्ने कि भनेर सार्न खोजिरहनु भएको छ, त्यो आज इभिनिङमा कन्फर्म हुन्छ। जब त्यो भएछ भने चाहिँ मेरो जुन पूर्वनिर्धारित कार्यक्रम थियो धनकुटामा कार्यक्रममा जाने र दसैँ पनि सायद पूर्वमै मनाउने भन्ने योजना थियो, र अहिले चाहिँ नि काठमाडौँमा हुन्छु कि जस्तो छ, र त्यो पनि खुसी लाग्छ किनकि काठमाडौँ त्यो बेलामा शान्त हुन्छ होइन, पिसफुल हुन्छ, झन् त्यो त्यसको आनन्द उठाउन पाइन्छ। दा हजुरलाई दसैँ भन्ने बित्तिकै कसरी सम्झिनुहुन्छ, दसैँलाई कसरी लिनु भएको छ, यसमा तपाईँको इमेज कसरी रहन्छ? होइन, दसैँ त हामी सबैको लागि खुसीको पल त हो होइन, तर मेरो चाहिँ अब विगत खास गरिकन त विशुद्ध त्यही नै हुन्थ्यो, तर पछिल्लो 16-17 वर्ष चाहिँ मेरो टिकाको दिन आमा बित्नुभयो, त्यस कारण टिकाको दिन चाहिँ मेरो एक हिसाबले श्राद्ध नै हुन्छ, म टिका लाउँदिनँ, भोलिपल्ट एउटा टिका लाउँछु। त्यस कारण दसैँको पहिलो दिन चाहिँ मेरो त्यही आमाकै सम्झनामा बित्छ, तर अब दोस्रो दिनबाट त फेरि रमाइलो भइ नै हाल्छ। ससुराले जाने कतिको प्लान हुन्छ? ससुरालीको सदस्य नै मेरो घरमा ससुराली त्यही त भने धनकुटातिर गाभे म सायद जाने योजना थियो, तर खै के गरौँ भइरहेको छ, म अहिलेसम्म बिहा गरेको भर्खर भर्खर भयो, त म दसैँको तिहारमा गएको चाहिँ छैन है ससुराली। हामीले सुन्यौँ राजदा ससुराले जानु हुँदाखेरि ससुराले एका सासु ससुराले लगाउनु हुन्छ अरे, त ज्वाइँ लजाउनु पर्ने ठाउँमा यो चाहिँ मलाई थाहा छैन है, आज थाहा भयो, त्यो रमाइलो लाग्छ त्यो जाँदाखेरि, म दसैँ तिहारमा नगरेर अरू चेलामा गएको छु, त्यस कारण ससुरालीमा जाँदा आनन्द आउँदो रहेछ होइन, ज्वाइँको एउटा सत्कार हुँदो रहेछ, मजाले खानपिन पनि हुँदो रहेछ, त्यस कारण रमाइलो लाग्छ। अनि सासु ससुराले नाता नातिनीको अपेक्षा गर्दै खोइ त भनेर ज्वाइँ साहबलाई कहिलेकाहीँ अलिक सुटुक्क काने खुसी टाइपको, त्यसमा त विशुद्ध हाम्रो मात्रै भूमिका छ, उहाँहरूको भूमिका हुँदैन। हामीले नै लिनु बाहिरी हस्तक्षेप छैन यसमा हुनु हुँदैन। ल थ्याङ्क यू है, धन्यवाद यहाँ सबैलाई, शुभकामना। उमेर बढेको नि चाँडै बुढी नहुनुहोस् है, कलाकार भएपछि त जवानी त तन्कार रहे होइन। विक्रम लगाएर हामीले जन्मदिनको शुभकामना दिएका छौँ, पहिला हामी नेपाली, दोस्रो हामी पालपाली। हाम्रो रितु तामाङ गायिका, हाम्रो गायिका।
उहाँको पनि उमेर हजुरभन्दा टिका लाउन चाहनुहुन्छ दाइसा भने